आजको स्थिति तीर्थुम जाने बाटो यस्तो छ। भोलि पानी पर्यो भने यो भन्दा पनि खराब हुन्छ। त्यही भएर तीर्थुम जानुभन्दा पहिला चाहिँ आफूले सोचेर जानु होला। फोर व्हिल गाडी चाहिँ जान सक्छ, तर पनि फोर व्हिल गाडी जान्छ भन्दैमा चाहिँ हिलोमा पसाइहाल्नु चाहिँ भएन। किन भन्दाखेरि अगाडिको डिफेन्सरले चाहिँ जब छुन्छ नि, जुन चाहिँ लिकभन्दा यता सरेर त्यो माटोको ढिस्कालाई, त्यति बेला हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर अलिकति विचार गरेर मात्रै जानु होला। म चाहिँ आज एकदम डराइ गाडी लिएर गएको थिएँ र यही हिलोकै डरले पनि तीर्थुममा बस्दै पानीहरू परेको हुनाले म आजै नै फर्केर चाहिँ म धरानतर्फ आएको छु। र पनि जोस् त्यतिको पानीले चाहिँ खासै मलाई अड्काएन। तर रातभरि पानी पर्यो भने चाहिँ सम्भव म देख्दिनँ, किन भन्दाखेरि यो एकदम ठाडै उकालो छ। त्यो भएको कारणले गर्दाखेरि एक त अब माटो पनि गिलो छ, अनि गिलो भइसके पछाडि गाडीले फोर व्हिल लाएर चारवटै जग्गा घुमे पनि एक ठाउँमा गएर अड्कियो भने निस्किन्छ होला निस्किनको लागि त, तर दुःख त हामीले पाउँछौँ गाडी चालकले। त्यो भएर आफूले अगाडि फसिनुभन्दा पहिल्यै बरु जानेर नपस्दै हुन्छ यो बाटोमा। सबैभन्दा ठुलो पैसै मात्र होइन, म चाहिँ भन्छु। किन भन्दाखेरि पैसाको लोभले गर्दाखेरि दुःख हामीले पाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि एकदम अप्ठ्यारो छ यो बाटो। यहाँ चाहिँ यो बाटो कहाँनिर भन्दाखेरि चाहिँ जिरी खिम्ती भन्दा केही किलोमिटर तल पेट्रोल पम्प आसपास र तपाईँको यो के भन्छ यो तीर्थुमभन्दा मेङलुङभन्दा अलिकति माथिको भूभाग चाहिँ यति बनिनु बाँकी छ। यतिमा चाहिँ हो मेन समस्या भनेको हामीलाई, गाडी चालकहरूलाई। र त्यही भएर